हिन्दू र मुस्लिम नेपाली हो सबै एउटै मिलेर बस्नुपर्छ भन्ने एउटा चाहिँ सद्भावमूलक सन्देश दिनुपर्ने ठाउँमा अझ उत्तेजना उसले त्यही भन्दैछ। हिन्दू राज्यमा हिन्दू चाहिँ बहुसङ्ख्या हिन्दू भएको ठाउँमा हिन्दू मर्नुपर्ने भन्छ। अब गोली हान्दाखेरि हिन्दूले अब भिड नियन्त्रण गर्दा हान्दाखेरि केटालाई लाग्छ केटीलाई लाग्छ बुढालाई लाग्छ बुढीलाई लाग्छ होइन। त्यतातिर छानबिन गर्नुपर्नेमा अथवा छिटो यसलाई छानबिनमा लगेर कोबाट गल्ती भयो गल्ती भएकोलाई आफ्नो गल्ती स्वीकार्न लगाएर अब उपरान्त भविष्यमा यस्तो गल्ती नहुनुको लागि के अपनाउनु पर्छ। त्यो घटनाबाट नेपाल सरकारले अब पाठ सिक्नुपर्छ। किन यो घटना फेरि दोहोऱ्याउँछ। सबभन्दा सजिलो सद्भाव बिथोलेर राजनीतिक अस्थिरता पैदा गर्ने सबभन्दा सजिलो मसला भनेको यही धर्म नै हो। आङ्काजी शेर्पाजी हुनुहुन्छ, हार्दिक स्वागत छ हजुरलाई। एकदम धन्यवाद। अब तपाईँ धार्मिक अभियन्ताका रूपमा पनि परिचित हुनुहुन्छ होइन। अहिले सुनसरीको त्यो देवानगञ्ज भन्ने ठाउँमा जसरी एउटा धार्मिक सद्भावै भत्कने गरी धार्मिक दङ्गाकै रूप लियो भन्ने कुरा आइराखेको छ, कसरी हेर्नु भएको छ आङ्काजीज्यू यसलाई? यो घटना निश्चित रूपमा स्वदेशी विदेशी प्रतिगमनकारी शक्ति धर्मनिरपेक्ष विरोधी गणतन्त्र विरोधीहरूको विशेष नियन्त्रणमा षड्यन्त्रमा भएको यो घटना हो। सामान्यतः यस्तो घटनाहरू विगतमा पनि बहुधार्मिक मुलुकमा छिटफुट हुन्थेन्, तर यत्रोको उग्र रूप लिन थालेको सानो घटनालाई असाध्य अतिरञ्जित ढङ्गले चाहिँ त्यसमा चाहिँ भनौँ न अब सानो आगोमा घिउ पेट्रोल थपेपछि कस्तो डरलाग्दो बल्छ होइन। त्यो गराउने काम चाहिँ नेपालमा राजावादी पहाडे ब्राह्मणहरू भारतका योगी आदित्यनाथका हन्डी खाएर बसेकाहरू अनि त्यसपछि दुर्गे परसाई जस्ता राजावादीहरू जो अराजक छन्, समाजमा चाहिँ के भन्छ सद्भाव बिथोल्ने। हाम्रो नेपालमा विरोधीको शैली भनेको धेरै निकाल्यो भने पुत्ता जलाउने अनि अब के अरे मसाल जुलुस बाल्ने सम्म हुन्छन्। अब खुकुरी तरवार खुँडो लिएर चाहिँ सडकमा उत्रिन थाले होइन। अब यो एकदम नेपाल जस्तो बहुधार्मिक मुलुकमा यो डरलाग्दो कुरा हो। र अहिले नेपालका राजावादीहरू होइन कट्टर हिन्दूवादी राजावादी पहाडे ब्राह्मणहरू अहिले कास्कीमा पनि हिजो यो के अरे त्यो तल के अरे त्यहाँ भएको घटना त्यहाँ घटनालाई उचाल्ने ढङ्गले केही राजावादी बाहुनहरू सडकमा आएर बोलिसके होइन। के अरे हिन्दूमाथि चाहिँ गोली चलायो भन्ने ढङ्गले। अब अहिले यो कति भन्दाखेरि अब हेर्नु यसमा सबले घटना एक खेलाडी अनेक। पहिलो नम्बर 1 त नेपालमा एउटा अस्थिरता राजनीतिक अस्थिरता पैदा गरेर यो व्यवस्था नै परिवर्तन गर्नुपर्छ भन्ने खालका पहाडे नस्लवादी शासकहरू होइन। तिनीहरूले के गर्दैछन् भन्दाखेरि अब सबभन्दा चाहिँ समाजमा त विद्वेष त पैदा गर्नु पर्यो। समाजमा विद्वेष पैदा गर्न सजिलो धार्मिक द्वन्द्व नै हुने अवस्था बन्यो भन्ने कुरा आइसक्यो। हो त्यही त मैले भनेको त त्यो विद्वेष पैदा गर्न सजिलो सबभन्दा राम्रो काम चाहिँ धर्म नै हो। अब यो घटनालाई एक नम्बर 1 मैले भने राजावादी जस्तै दुर्गे परसाई जस्तो मान्छे, भारतको योगी आदित्यनाथ जस्तो मान्छे, नेपालमा तैनात चाहिँ 5 लाख आरएसएसका कार्यकर्ताहरू मान्छे। जस्तो हिन्दू मात्रै किन दोषी देखिराख्नु भएको छ? त्यहाँ मुस्लिम पक्ष पनि छ नि त, दुइटै हो नि होइन र? मैले भनिसकेँ त, मैले अहिले हिन्दू दोषी छैन मुस्लिम दोषी छ। मैले के भने आखिरी त्यो झडप हिन्दू र मुस्लिमको बिचमा झडप गराएर राजनीतिक फाइदा लुट्ने काम चाहिँ पहिलो नम्बर 1 नेपालका गणतन्त्र विरोधी संघीयता र धर्मनिरपेक्ष विरोधीहरू लागिरहेछ। पहिलो नम्बर 1 बुझ्नु पर्यो। त्यो भनेको निर्मल निवासमा बस्ने ज्ञानेन्द्रदेखि लिएर त्यसको चम्चे नै दुर्गे परसाईदेखि लिएर यी यस्ता मान्छेहरू खुल्लम खुला चाहिँ र त्यसमा पनि यो विश्व हिन्दू महासङ्घ है एउटा कुरा। अब दोस्रो आयोग किन बन्यो भन्छ, मुस्लिम आयोग बन्नुहुन्न भन्छ, त्यो पनि कुरा हो। राज्यले हिन्दूको संरक्षक त ग्रहण गरिरहेछ, अल्पसङ्ख्यक धार्मिक समुदाय मुस्लिम किराँती बुद्धिस्टहरूको चाहिँ केही भने पनि छैन। उसलाई संरक्षणको लागि एउटा चाहिँ राज्यमा संयन्त्र बन्न के समस्या पऱ्यो भन्नु। अब त्यसपछि यसमा भारत है भारतको सबभन्दा त्यसमा पनि योगी आदित्यनाथ है जसले चाहिँ नेपालमा आरएसएस जन्माउने काम गरेको छ। अब त्यसबाहेक अहिले के देखियो भन्दाखेरि रासोपाभित्र विशेष गरेर रवि लामेछानेका कार्यकर्ताहरू पनि देख्यो। किन बालेन शाहको राजीनाम चाहिँ को प्रसङ्ग कहाँबाट उठ्यो भन्दाखेरि एमाले काङ्ग्रेस माओवादी पुरानो दलका कार्यकर्ता र रासपाको भित्रकै चाहिँ कार्यकर्ताहरूबाट यो प्रश्न उठ्यो। हेर्नुहोस् है, अब सुदन गुरुङ र बालेन शाहको राजीनामा के सम्बन्ध छ? हो त्यही कारण मैले भने नि
एउटा घटनामा सबैले आफ्नो आफ्नो रोटी सेकाउने काम गरिरहेछ। पुरानो पार्टीहरू बालेन र उसलाई चाहिँ हटाउनुपर्छ अथवा यो पार्टी नै अब निकम्म भयो, कामै नलाग्ने भयो भनेर चाहिँ तर्फ लागिछन्। राष्ट्रसभाभित्र चाहिँ बालेनको चाहिँ अब राजीनामा सुदन र बालेन राजीनामा दिएर अर्कोलाई मार्ग प्रशस्त भनेको रवि लामे छाने हुनुपर्छ भन्न खोजेको त हो नि, होइन? अब त्यसै विदेशी शक्ति अब भन त चाइना पनि इन्ट्रेस्टेड देखेन, एउटा चाइनिज पत्रकारले त्यहाँ समाते हेर्नुहोस्, होइन? अब यसरी एउटा सानो घटना नेपालमा हुँदाखेरि यतिकै धेरै खेलाडीहरू आउँछन्। हेर्नुहोस् है, घटना घट्नुपर्छ, त्यो घटनालाई अति रञ्जित ढङ्गले आफ्नो स्वार्थ सिद्ध गर्नको लागि प्रयोग गर्ने मान्छेहरू यहाँ अनेक प्रकारका आउँछन्। सायद रोहिङ्गीहरूको पनि भूमिका रहला, हामी भन्न सक्दैनौँ अहिले, होइन? अब पुलिस भन्दैछन् गोली हामीले हानेको होइन, होइन? कसले हाने त त्यस दुईवटा हिन्दू को मृत्यु भएको छ, त्यो हाम्रो नेपाली हिन्दूको मृत्यु भएको छ, होइन? अथवा मान्छेको मृत्यु भएको छ, त्यसको पनि सही छानबिन गर्नु पर्यो। अब फेरि के भनेको छ भने ल यो धर्मनिरपेक्षले गर्दाखेरि यस्तो कुरा भयो के यो पञ्चायतकालमा यो भएको थिएन? रौतहट कपिल वस्तुमा गाई मारेको अभियोगमा कत्रो चाहिँ आन्दोलन भयो भन्नुहोस् त। इराकमा चाहिँ 12 जना नेपाली मार्दाखेरि चाहिँ जामिया मस्जिदै जलाइदिए यहाँ, होइन? त्यो भनेको के भन्दाखेरि नेपालमा एक प्रकारको सामाजिक सद्भाव बिथोलेर राजनीतिक चाहिँ अस्थिरता पैदा गर्ने, अनि त्यो राजनीतिक अस्थिरता पैदा गरेपछि त्यसमा आफ्नो चाहिँ राजनीति के अरे रोटी चाहिँ सेकाउने काम चाहिँ अहिले भइरहेको छ। त्योदेखि हामी सबै सजग हुनुपर्छ। यही नेपालमा रामको मूर्ति तोडाएको छ, यही नेपालमा मस्जिद तोडाएको छ, यही नेपालमा के अरे चिन्डोरा चाहिँ सिलमसकमा फालिदिएको छ, यही के अरे नेपालमा चाहिँ के अरे बुद्धको मूर्ति तोडाएको छ, होइन? यही नेपालमा चाहिँ चर्चमा चाहिँ ढुङ्गामुढा भएको छ भनेपछि हामीले बुझ्नु पर्यो नि, यो त नेपालमा बस्ने नेपालीले आफ्नै घरमा आगो लाउने काम त गर्दैन। तर घटना एउटा सानो हुन्छ अनि त्यसलाई उत्तेजित बनाउने, त्यसलाई चाहिँ सद्भाव बिथोलेको रूपमा प्रयोग गर्ने चाहिँ फेरि नेपालमा भएका राजावादीहरू, गणतन्त्र विरोधी, धर्मनिरपेक्ष। अब धर्मनिरपेक्षसँग के सम्बन्ध छ भन्नुहोस्? सबैलाई आफ्नो धर्म होइन। मान्छेले चाहिँ के भन्छ भने हिजो हिन्दू राष्ट्र भइन्जेलसम्म यस्तो हुँदैन थियो, मिलेर बाबा मैले 35 सालमा रौतहटमा गाई मारेको अभियोगमा कत्रो ठुलो चाहिँ काण्ड भएको तपाईँलाई थाहा छैन? इराक मैले भने त इराकमा मान्छे मार्दाखेरि जामे मस्जिद जला, कपिल वस्तुमा घटनाहरू घटाएको छैन, होइन? अब त्यति भएन, पशुपतिमै उहाँका चाहिँ मुसलमान आक्रमणै गरिरहेछ त, त्यो त नेपालकै इतिहासकार पनि भन्छ त। त्यही कारणले यो यस्तो खालको घटनाहरू बहुधार्मिक मुलुकमा घटना हुन्छ। तर एउटा अचम्म कुरा, इन्डियामा यो हुँदैन। फेरि इन्डियामा हुँदैन, यति अतिरञ्जित ढङ्गले हुँदैन। किन भन्दाखेरि त्यहाँको मान्छे बुद्ध छन्। अब हाम्रो नेपालका मान्छेहरू बुद्ध छैनन्। अब मधेसी र मुसलमानले चाहिँ के कुरो बुझ्नुपर्छ भन्दाखेरि समुदायगत रूपमा हामी भाषिक रूपमा पहाडे ब्राह्मणबाट हामी उत्पीडनमा छौँ, उसको भाषा चल्दैन, शासन सत्तामा उनीहरूको उपस्थिति न्यून छ, यो कुरो उसले बुझ्दैन के। अनि त्यही पहाडे बाहुनलाई चाहिँ हिन्दू सम्राट सेना भनेर राखिदियो, ल हिन्दू आयो भने हाम्रो धर्म चाहिँ ठिक हुने भयो, हिन्दू राजा आयो भनेपछि उसले अब उसलाई शासन गर्ने, उसलाई चाहिँ एकदम शासित अवस्थामा राख्ने त्यो राजाको पनि उसले चाहिँ गोलमोटल हिन्दूको नाम स्वीकार्छ कि भन्ने एउटा जिनो आशामा आज यो घटना घटाइराखेको छ। अब यहाँ त अपराधिक घटना हो, यदि हो भने छानबिन तिर पनि लानु पर्यो त। उसलाई त्यो छानबिनसँग मतलब छैन, त्यो दुईवटा हिन्दू मरेकोमा उसलाई न्याय पाउनुपर्छ, कसले मार्यो भन्ने छैन। के भन्छ अब ल राजा चाहियो, धर्मनिरपेक्ष खारिज गर्नु पर्यो, ल बालेनले राजीनामा दिनु पर्यो, सुदन गुरुङलाई राजीनामा दिनुपर्नेपछि यसको तीर कहाँ रहेछ, यसको पछाडि चाहिँ कस्तो कस्तो चाहिँ खेलाडीहरू रहेछ भन्ने कुरा त मागबाट पनि बुझ्यो नि त, होइन? अनि अब यति बेला हामीले पनि चान्स लिने भयो, राष्ट्रिय जनावर गाईबाट हट्नुपर्छ, किनभने यसैले विवाद कसैले खाने कसैले मार्ने, होइन? अब कसैले पूजा गर्ने कसैले चाहिँ मार्ने भएपछि यही विवाद हो, यसलाई नै हटाइदियो सिद्धिहाल्यो भन्नु पनि हामी सक्छौँ नि। त्यो खेल हामी खेल्न सक्दैनौँ, सक्छौँ हामी। आङ्गाजीज्यू, जस्तो नि केही समय अगाडि श्रम संस्कृति पार्टीका चाहिँ अध्यक्ष अहिले माननीय हर्क साम्बाङलाई जुन जनकपुरमा जुन किसिमको घटना घट्यो, मन्दिर प्रवेशमा उहाँलाई रोक लगाइएको अवस्था थियो, सुनसरीमा त्यो लफडा भयो, यसले त राम्रो सङ्केत गरेको छैन नि। अब मैले भने नि यसलाई राजनीतिकरण नगरेर त्यसलाई चाहिँ त्यहाँ समुदायको बिचमा उत्पन्न सानो मिसअन्डरस्ट्यान्डिङ हो भने यो एक दिनमा मत्थर हुन्छ, सकिहाल्छ, होइन? यो चाहिँ अब होइन, अब सिधैले एउटा नियम बनायो, अब उपरान्त राति अबेरसम्म
डिजे चाहिँ उ गरेर बजाउन नपाउने भने किनभने एउटाको चाडपर्वमा सबै आफ्नो चाडपर्वमा हामी पनि त लोसारमा राति 12 बजीसम्म नाच्न जान्छौँ नि अब भोलि बममा उहाँहरूले बजाइदियो अब मुस्लिम साथीहरूले अलिकति कम्प्लेन गरे आवाज अलिक कम गरिदियो भन्दाखेरि अब हेर्नुहोस् अब नमिलेपछि त सानो कुरा पनि झगडा भयो ठिक छ त्यो अब समस्या समाधान भयो त्यो सिधै के भने त्यो चौरमा जहाँ पब्लिक एउटा प्लेटफर्म हो जहाँ कहाँ प्रोग्राम हुन्छ त्यहाँ चाहिँ अब उपरान्त चाहिँ एकदम लाउड आवाजमा चाहिँ डिजे नबजाउने भन्ने कुरा भयो समस्या समाधान गर्नु पर्यो अनि अब जसको मृत्यु भयो कहाँबाट मृत्यु भयो उहाँलाई चाहिँ क्षतिपूर्ति दिनु पर्यो होइन अब उहाँलाई चाहिँ हाम्रो प्रचलन छ शहीद घोषणा गर्नुपर्ने स्थिति आउन सक्छ उहाँलाई अब चाहिँ पारिवारिक क्षतिपूर्ति दिनुपर्ने अवस्था आउँछ उहाँको चाहिँ परिवार अब चाहिँ उहाँमाथि आश्रित परिवार छ भने उहाँलाई रोजगारी दिनुपर्ने हुन्छ त्यसपछि कुरा टुङ्गिन्छ अब यसलाई राजनीतिकरण गर्यो भने फेरि अर्को आन्दोलन एमाले काङ्ग्रेस माओवादीले चाहिँ निकाल्न सक्छ अर्को आन्दोलन बालेन्द्र चाहिँ के भन्छ सुदन गुरुङलाई राजीनामा नदिए हुन्न भन्न थाल्छन् राष्ट्रपतिभित्रको गुटगत गतिविधिमा पनि आन्दोलन भयो भने कुरा त्यही उठ्छ होइन काङ्ग्रेस एमाले त यो अनपपुलर भयो यो नै सिद्धियो यो सरकार विफल भयो भन्न थालेछन् अब राजीनामा माग्ने त काङ्ग्रेस बालेन्द्र राजीनामा दिएर र के अरे सुदन गुरुङ राजीनामा दिएर अर्को चाहिँ फेरि एबिसीले फेरि राष्ट्रपति आउने त हो नि राजीनामा माग्ने चाहिँ मलाई के लाग्छ आन्तरिक राष्ट्रपतिभित्रको चाहिँ नै गुटगत गतिविधिको चाहिँ आवाज हो सरकार विफल भयो अब यो चाहिँ काम छैन भन्ने चाहिँ पुरानो दलको चाहिँ नै होइन हिजो सुदन र बालेनहरू रविहरू पनि यसरी नै राजीनामा मागेरै आएका हुन् हिजो जेन्जीको उसमा पनि त गोली चल्दाखेरि ओलीले राजीनामा दिएका भागेका कुराले गर्दाखेरि अहिले मान्छेले त्यो जोडिरहेका छन् सुदन गुरुङ किन आयो त्यो एक रात सुन्नुहोस् न मान्छेलाई 23 र 24ले भन्छ के एक रातमा यो स्थिति डेभलप भएको होइन नेपालमा यो स्थिति डेभलप हुन्छ भन्ने आकलन धेरै अगाडिदेखि आइराखेको प्रचण्डले स्वीकारे नि हामी गाई गई त सुनेको थियो सुनेपछि राज्यको चाहिँ प्रधानमन्त्री जस्तो भएको मान्छेले बुझ्नु पर्दैन त्यो पछाडिको चाहिँ के अरे लहराहरू कहाँ छ त होइन पहरा गर्जाउने पहरा गर्जिँदैछ त्यो पहरा गर्जाउनेको लहराहरू कहाँ चाहिँ गएको छ त बुझ्नु पऱ्यो उसले पनि सिंहदरबार जल्यो संसद भवन जल्यो सर्वोच्च जल्यो राष्ट्रपति भवन जल्यो पूर्व प्रधानमन्त्रीले पिठाएका अब यस्तो चाहिँ एक रातमा हुन्छ त हुँदैन यो पूर्व तयारी हो किन भन्दाखेरि त्यो पार्टीहरूप्रति जनताको आशा गयो होइन खालि आफू आफ्नो कार्यकर्ता केन्द्रित भइसकेपछि सिद्धिहेर्नुहोस् राज्य जन्दैले विदेशमा काम गर्नेले पठाएको रेमिटेन्सको आधारमा देश चल्ने भयो देशको आर्थिक अवस्था तहस नहोस् उद्योगहरू तहस नहोस् होइन भ्रष्टाचार एकदम जाने भनौँ न ज्वरो नाप्ने यन्त्रमा भयो भने 100 डिग्रीभन्दा माथि नागिसक्यो अब देख्नुभयो नि राज्यको चाहिँ सम्पत्ति कसरी मिलेर लुटेको रहेछ भन्नुहोस् त यो कारणबाट जेनजी मुभमेन्ट आएको अब जेनजी मुभमेन्टमा जुन प्रकारको हतियार प्रयोग गरेको जुन आगजनी भयो त्यसको अध्ययन अनुसन्धान हुनुपर्छ त्यो भएन दुःखद कुरा हो अहिले पुराना पार्टीले पनि त्यही कुरा मागेका छन् ल जेनजी मुभमेन्ट त हाम्रो कारणबाट आयो जेनजी मुभमेन्ट जुन एउटा ध्वंसात्मक गतिविधि भयो त्यो चाहिँ कहाँबाट कसले गर्यो त त्यो त बुझ्नु पऱ्यो नि त्यत्रो चाहिँ मान्छेहरू मरेका छन् सेना प्रहरी हामीले देखेको छ गोली नचालाकन बसिरहेको हामीले देखेका छौँ सबभन्दा चाहिँ गोली चलेको सांसद भवनको अगाडि इभन माथि के भन्छ शेरबहादुर देउवालाई त डङमुड्कीले र उसले लाठीले हिर्काउँदाखेरि बन्दुक बोकेको सेना उसको छेउमा छ उसले गोलीसम्म त्यसै यत्रो मान्छे कसको गोलीबाट मर्यो त्यो गोली सेनाले प्रयोग गर्ने गोली थियो कि थिएन अहिले चाहिँ तल के अरे अहिले जुन सुनसरीमा जुन घटना घट्यो त्यहाँ पनि गोलीको विवाद आएछ पुलिसले भन्छन् हामीले हवाई फायर भन्छ हवाई फायर भनेको हावामा हान्ने आकाशमा यसरी हान्ने अब हवाई फायर भनेपछि कसरी चाहिँ घुँडामा लाग्यो कसरी पेटमा लाग्यो हवाई फायर त मान्छेहरू तर्साउनु लाग्छ हवाई फायर भन्दा अगाडि त रबर बुलेट हान्नुपर्छ यदि ऊ त्यो आक्रमक भयो प्रदर्शनकारी आक्रमक भयो उसलाई अगाडि चाहिँ आउन नदिने हो भने 2-3वटा चिजको प्रयोग गर्नुपर्छ अश्रु ग्यास प्रयोग गर्नु पर्यो पानीको अब राप्रपाको हिन्दूको चाहिँ यहाँ उसमा राप्रपाको चाहिँ आन्दोलनमा अश्रु ग्यास प्रयोग कहिले पनि हुँदैन पानीको फोरा अश्रु ग्यास किन हुँदैन यहाँ मलाई थाहा छ नि प्रतिनिधि सभाको त्यो अगाडि हामी जनजातिको त्यत्रो चाहिँ भिडले क्रस गर्न नसकेको राप्रपा कार्यकर्ता हिन्दूको झन्डा बोकेर वारदर गर्छ उसले गोली पनि हान्दैन उसलाई थाहा छ नि हाम्रो आन्दोलनमा चाहिँ राज्य सत्ता चाहिँ अलिकति सफ्ट कर्नर राख्छ है हामीलाई गोली पनि हान्दैन अश्रु ग्यास लाठी पनि हान्दैन होइन
हो त काले म के भन्छु भन्दाखेरि यो घटनामा चाहिँ साँच्चै छानबिन चाहिँ अब हेर्नुहोस् त्यो तल के अरे त्यो यो के अरे त्यो कोशी बारेको छेउमा त्यत्रो सम्पत्ति जलिरहेछ, दमकल छैन, त्यहाँबाट जित्ने माननीयहरू कहाँ गएको छैनन्, त्यहाँ भएका पार्टी गाउँ अहिले त पार्टी त प्रत्येक पार्टी त वडा तहसम्म छ नि, वडा तहको सर्वदलीय बैठक तुरन्त बसेर चाहिँ उहाँहरूले रिक्वेस्ट गरेको भए रोक्न सक्थ्यो नि। त्यहाँ त के भने त्यो आगो निभाउने होइन के, त्यो आगो अझै निप्ला कि भनेर सलकाल निभेको बलेको आगो चाहिँ निप्ला कि होइन के उनीहरूको चाहिँ लक्ष्यमा पुग्नुभन्दा अगाडि निप्ला कि भन्ने चिन्तालाई अझै घिउ थप्ने काम भइरहेछ। त्यो उसमा कास्कीमा जसले हिजो चाहिँ सडकमा आयो नि त्यो बाहुनहरूलाई कारवाही गर्नुपर्छ। जातीय विद्वेष धार्मिक सद्भाव बिथोल्नका लागि जुन प्रकारको उत्तेजित भाषण दियो नि, हिन्दू र मुस्लिम नेपाली हो सबै एउटै मिलेर बस्नुपर्छ भन्ने एउटा चाहिँ सद्भावमूलक सन्देश दिनुपर्ने ठाउँमा अझै उत्तेजना उसले त्यही भन्दैछ, हिन्दू राज्यमा हिन्दू चाहिँ बहुसङ्ख्या हिन्दू भएको ठाउँमा हिन्दू मर्नुपर्ने भन्छ। अब गोली हान्दाखेरि हिन्दूले अब भिड नियन्त्रण गर्दा हान्दाखेरि केटालाई लाग्छ, केटीले लाग्छ, बुढालाई लाग्छ, बुढीले लाग्छ होइन। त्यहाँदेखि छानबिन गर्नुपर्नेमा अथवा छिटो छिटो यसलाई छानबिनमा लगेर कोबाट गल्ती भयो, गल्ती भएकोलाई आफ्नो गल्ती स्वीकार्न लगाएर अब उपरान्त भविष्यमा यस्तो गल्ती नहुनुको लागि के अपनाउनु पर्छ। अब पुलिसको हातमा मैले भन्छु यो भिडमा जाने पुलिसले अश्रु ग्यास बग्नु होइन क्या, सबले चाहिँ उसको फायर एक्सटिङ्ग्विसरको सिलिन्डर बोक्नु पर्यो। सल्केर आधा उसले तुरन्त निभाउन सक्छ नि, के बोकेर हिँड्छन्, मान्छे मार्न बन्दुक बोकेर हिँड्छन्। अब भिड नियन्त्रण गर्ने अन्तिम उपाय त फेरि गोली पनि होला नि। किन नियन्त्रण गर्नु पर्यो? उसले गर्ने उपद्रव भनेको आगो लाउने हो, आगो गर्नु पर्यो, निभाउने यन्त्र हुनु पर्यो, सल्कान दिनु भएन कि त्यसबाट धनधनको क्षति हुन्छ। त्यसपछि भिड नियन्त्रण गर्दा पुलिससँग प्रशस्त साधन छ, अश्रु ग्यास हान्दा हुन्छ, पानीको फोहरा हान्दा हुन्छ, त्यसपछि भएन रबर बुलेट हान्दा हुन्छ, मान्छे मर्ने गरेर ड्यामको ड्याम गोली हान्नुपर्ने कारण छ। फेरि अहिलेको अवस्थामा तपाईँले पनि अघि कुरा गर्नुभयो, ट्राफिक प्रहरी फिजिकल एट्याकमा विश्वास गर्छ। नगर प्रहरी हो ए बाबुलाई सम्झाउनु पर्यो, बाबु तिमी यहाँ नल्याऊ है, यसो यहाँ सामान नराख, कानुन लाग्छ तिमीलाई, ल आज एक दिन मैले छोडिदिएँ अब भोलिदेखि नहो भनेर छोड्नु पर्नेमा झ्याप्प समातेर उसको सामान पोखाइदिने हेर्नुहोस्। ल ट्राफिक प्रहरी जसको काम चिट काट्ने हो, बोल्नु पनि पर्दैन। विदेशमा ट्राफिक प्रहरीले कहिल्यै बोल्दैन, टक्क चिट काट्छ, उसले त्यहाँ टाँसिदिन्छ, कहाँ टाँसेको 24 घन्टामा उसले चाहिँ त्यसको फाइन बुझाएन भने भोलिदेखि उसको उसले गाडी पनि चलाउनु पाउँदैन। त्यस्तो अवस्थामा किन विवाद गर्नु पर्यो? बोल्यो भने त झन् फाइन बढ्दै जान्छ। ट्राफिकसँग विवाद गर्यो, यदि गाडी सवारी चालकले फाइन बढ्यो, उसले चित्त बुझेन, अदालतमा उसले लड्ने ठाउँ छ नि त। सडकमा त्यहाँ के अरे सवारी चालकसँग लड्नुपर्ने ठाउँ छ र? यसले मसँग विवाद, उसको चाहिँ क्यामेरा हुन्छ, क्यामेरामा रेकर्ड हुन्छ, अदालतमा पेश हुन्छ। ट्राफिकले दिएको चिटको अपवादमा उसले चाहिँ विरोध गर्यो भने कानुन त ट्राफिक ठिक छ भने उसलाई त डबल फाइन लाग्छ। होइन अङ्काजीज्यू, के हो नेपालमा धार्मिक द्वन्द्व हुने नै अवस्था हो भने? अहिले नेपालमा गणतन्त्र, संघीयता र धर्मनिरपेक्षलाई कमजोर बनाउने केही स्वदेशी विदेशी शक्तिहरूको लागि सबभन्दा सजिलो उपाय भनेको धार्मिक सद्भाव बिथोल्ने, राजनीतिक अस्थिरता पैदा गर्ने, अनि त्यसपछि अनि खारेजीको जुन सम्बन्धै छैन, धर्मनिरपेक्षको सम्बन्ध छ। हिजो चाहिँ पञ्चायत कालमा पनि ईद मनाउँथ्यो, पञ्चायत कालमा पनि चाहिँ भोलि बम हुन्थ्यो हेर्नुहोस्। पञ्चायत कालमा चाहिँ हिन्दू राज्य हुँदा चाहिँ यी सबै चाडपर्व हुन्न भने हुन्छ, म विश्वास गर्छु त्यो बेलामा हुन्थ्यो। पञ्चायत कालमा चाहिँ योभन्दा भयानक चाहिँ कुरा छ। हिन्दूको उसमा चाहिँ के अरे मुस्लिमहरूले चाहिँ गाई काट्यो भने रौतड कपिल वस्तुमा त घट्टा त कति गयो भयो होइन? अनि अब यो कस्तो भने अतिरञ्जित कुराहरू के, ओहो धर्मनिरपेक्ष भएपछि यस्तो घटना घट्यो। धर्मनिरपेक्ष चाहिँ होइन, यो नेपालको राजनीतिक अस्थिरता पैदा गरेर राजनीतिक अभिष्ट पुरा गर्नको लागि नेपालमा मैले भनेको छु अहिले रोहिङ्ग्या शरणार्थीको रूपमा आएको छ। रोहिङ्ग्या शरणार्थीको कुरा चल्छ भने भुटानबाट आएका पहाडे ब्राह्मण शरणार्थीको कुरा चल्छ चल्दैन? उनीहरू त गइसके। त्यसको कहाँ जानु भनेको? बर्माबाट आएको, आसामबाट आएको,
अहिले नेपालमा सम्धि लाएर बसेको चाहिँ भुटानी शरणार्थीहरू छैन नि यहाँ उसका छोरछोरीले के अरे टेकनाथ रिजालको एकजना आकाश सन्तानले नेपाली नागरिकता लिएर बसेका छैनन् होइन अब त्यसपछि सबभन्दा चाहिँ नेपालमा धर्मको नाउँमा जुन सेना भनेर चाहिँ खुल्ल्याम खुलाइन्छ नि त्यो बन्देज गर्नुपर्छ भोलि बुद्धिस्ट सेना भोलि किराँती सेना भोलि क्रिस्चियन सेना भनेर चाहिँ गठन गरिदिउँ कस्तो सेना हो यो साई नेपाली त्यही त बुझ्नु पर्यो नेपाली सेनाको कुरो के त बुझ्नु पर्यो बाबा नेपाली सेना त्यसै पनि हिन्दू सेना हो नि त्यसले मान्ने हिन्दू धर्मको चाडबाड मान्छ त्यो त के को नेपाली सेना भन्ने त्यसलाई पनि हिन्दू सेना भन्दा के फरक पर्दैन के अरे प्रत्येक उहाँ प्रहरी के अरे सेनालाई परेड खेल्ने ग्राउन्ड छैन उहाँ सेना सुत्ने कोठा छैन यत्रो यत्रो मन्दिर चाहिँ त्यो चाहिँ सेनाको ब्यारकभन्दा ठुलो मन्दिर बनाएर राखिदिएको छ लड्ने ताकत राख्नु पऱ्यो नि भगवानमा चाहिँ पूजा गरेर चाहिँ युद्ध जित्यो हो र लड्ने युद्धकला त आफ्नो क्षमतालाई जित्यो हो नि अनि यस्ता खालका अब चाहिँ बन्दुकहरू चाहिँ त्यो के अरे दसैँको उसमा चाहिँ बन्दुकलाई बलि दिन्छ हेर्नु न यस्तो साइन्टिफिक नन साइन्टिफिक कुराहरू हाम्रो सेना त्यही कारण म के भन्छु भने नेपालमा यो सेनाहरू जुन पक्षपाती छ नि जस्तै सेना प्रहरीहरू कर्मचारीहरू शिक्षकहरू उनीहरू काम पहिलो काम हिन्दू संरक्षण गर्ने म हाम्रो गाउँमा पहिला हेर्नुहोस् सुरुमा स्कुल नहुँदाखेरि स्कुल आयो त्यो स्कुलको शिक्षकले पहिला हामीलाई राम र सीताको कथा पढाउनु सुरु गर्यो मेरो नामै नेपालीमा चाहिँ अब नेपाली भाषा सिकाउनु भने मेरो नाम त अङ्काजी शेर्पा हो नि त मेरो नाम अङ्काजी शेर्पा भन्नु नसिकाउने मेरो नाम राम हो केटी भए चाहिँ मेरो नाम सीता हो मेरो नाम गीता हो ल भन्नुहोस् अङ्ग्रेजीमा फेरि दिएको माई नेम इज राम कहिले पनि मेरो अङ्ग्रेजी मास्टरले माई नेम इज अङ्काजी शेर्पा भनेन कहिले पनि सिकाएन हो यस्तो खालको चाहिँ राज्य सत्ता भएपछि अल्पसङ्ख्यक धार्मिक समुदायहरूले आफ्नो प्रतीक रक्षाको लागि काहीँ न काहीँ यस्तो खालको उपद्रव हुन्छ त्यही कारणले राज्यको नजरमा हामी त के भन्छ हिन्दू राज्यको अवशेष अहिले पनि धर्मनिरपेक्षको अवस्था हुँदा पनि जस्तै मुलुकी ऐनमा आधारित संविधान खारेज गरेर नि त सबै मान्छेले आफ्नो धार्मिक चाडपर्व स्वतन्त्र ढङ्गले मनाउन पाउनुपर्छ भनेपछि सिद्धिहाल्यो नि त्यो अवशेष भाग रहेकै कारण चाहिँ यो चाहिँ समस्या भएको हो भन्ने चाहिँ हाम्रो तर्क हो आङ्गाजीज्यू जस्तो नि अब सुनसरीकै घटनामा पनि सेना आयो नि त होइन मान्छेले चाहिँ सेनालाई अलिक हल्का रूपमा हल्का भेरी डेन्जरस मैले भनेको छु नि यस्तो काम गर्यो भने जसरी चाहिँ जेएनजी मुभमेन्टमा सिक्देलले राजा हुने प्रयत्न गर्यो नि इन्डियाले नरोकेको भए इन्डियाले हो ज्ञानेन्द्र लाएगा न सिक्किम बना दूंगा नभनेको भए अहिलेको चाहिँ सैनिक चिफ सिक्देलले बिबी किङको नाम हुन्छ कि गजेडी किङको नाम हुन्छ कि मूर्ति चोर किङको नाम हुन्छ कुनै न कुनै मान्छेले किङ बनाइसक्थे होइन त्यही कारणले त्यो सम्भावना सेनालाई प्रयोग गर्नु हुँदैन सेना भनेको अन्तिम हो त्यो चाहिँ अन्तिम पोइन्ट राज्यको कुनै संयन्त्रले काम गर्न सकेन भने चाहिँ अनि अन्तिम सेना अब प्रयास त देखिनु पर्यो नि जेएनजी मुभमेन्ट हेर्नुहोस् त एउटा महिला प्रहरीले नमस्कार गरेर एउटा जिल्ला अदालत जोगाउने अनि सिंहदरबारमा 5-6वटा गन्ज पूर्वपट्टि अर्कै गन्ज छ दक्षिणमा अर्को छ चारैतिर चाहिँ त्यो हजारौं सेनाले घेरेको ठाउँमा फटाफट भित्र पसेर सिंहदरबार जलाउने भनेपछि सेनाको पनि इच्छा के छ भन्दाखेरि यो सामाजिक सद्भाव भइलिरहोस् जसले गर्दाखेरि यो देशमा राजा आयो भने हाम्रो पनि मान सम्मान हुन्छ भने किनभने अधिकतम सेना हिन्दूहरू छन् नेपाली सेनालाई हिन्दू सेना भन्दाखेरि केही फरक पर्दैन उसले त्यो हिजो हिन्दू राज्य हुँदाको जुन चरित्र छ नि उसका नामहरू है त्यो दल गणहरूको नामहरू हैन सबै हिन्दूमा छ उसका त्यो जुन सेनाका चिन्हहरू हुन्छन् झण्डाहरू हुन्छन् सबै हिन्दू जने के शैलीमा छन् अब बहुधार्मिक मुलुकमा राज्यको महत्त्वपूर्ण संयन्त्र सेना नै एकल धर्मको रक्षामा लागेपछि अरू धर्मलाई चाहिँ खतरा महसुस हुन्छ हुँदैन सेनाले त संविधान मान्छ नि हजुर संविधान मान्छ नि सेनाले कहाँबाट मान्छ सैनिक कु भएको तपाईँलाई थाहा छैन छिमेकी राष्ट्रहरूमा चाहिँ सैनिक सानो राजनीतिक घटनामा ल अब यो पोलिटिक्सले काम गर्न सक्दैन हामी चाहिँ देश चलाउँछौँ भने चाहिँ भोलि बन्दुक भएको शक्तिले चाहिँ आशा के आँट्यो भने के हुन्छ होइन सिद्धि नि त्यही कारण मैले भन्छु सेनालाई राज्यको जुन उदिने चाहिँ काम चाहिँ गर्नु हुँदैन त्यति हल्का ढङ्गले सैनिक सहयोग सेना भनेको त एकदम अन्तिम
अन्तिम उस अस्त्र, बुझ्नु भएन? अन्तिम अस्त्र कुनै चिजले काम गरेन, जनपदले काम गरेन। अब शस्त्र प्रहरी सेना चल्दाखेरि गलत मेसेज जाने भएको हुनाले सेनाले जतिकै सक्षम बन्दुक बोकेर चाहिँ यस्तै आन्तरिक समस्यालाई सेना चाहिँ बाह्य शक्तिको हस्तक्षेप मात्रै सेना चल्छ क्या खासै। र आन्तरिक रूपमा चाहिँ सेना चल्यो भने चाहिँ ल देश गृहयुद्धमा गयो भन्ने गरी बुझ्छ मान्छेले। त्यसको चाहिँ सिमेन्टिकल अब त्यसको चाहिँ इन्टरप्रिटेसन होइन, व्याख्या त्यसरी हुन्छ। अब शस्त्र प्रहरी किन भन्दाखेरि हुन त अब जनपद प्रहरीभित्र पनि बन्दुक बोक्ने चाहिँ प्रहरी थियो होइन, त्यसले मात्रै भएन भने चाहिँ अलिकति चाहिँ त्योभन्दा अलिक अर्धसैनिक बल पनि नेपालमा चाहिन्छ। किनभने कहिलेकाहीँ चाहिँ विद्रोहहरू चाहिँ अलिकति राज्यलाई नै खतरा पैदा हुन्छ, त्यति बेला सेनाभन्दा पनि आन्तरिक आफ्नै प्रहरी प्रशासन निकायबाट भयो भनेपछि शस्त्र प्रहरीको अवधारणा इन्डियाबाट उनीहरूले सिकै ल्याए। शस्त्र प्रहरी काम गर्दैन, सशस्त्रले कामै गरेन। गरे त गरे भन्नुहोस् न। हिजो त्यत्रो घटनामा दङदङदै आगो बल्याछ, कहाँ लग्यो त्यसको फायर एक्सटिङ्ग्विसरहरू? हातमा के छ? यो टर्चधरि पनि छैनन्। तपाईँ हेर्नुहोस् त त्यो के अरे चाहिँ अमेरिकाको न्युयोर्कमा जाने त्यो ट्राफिक पुलिस हुन्छ, कम्युनिकेसन गर्ने वकिटकी हुन्छ, मान्छे भिड देखेर लाठी हुन्छ, कहीँ अँधेर मान्छे बसेर बाल्ने, र उसँग उसको त्यो काम सम्पादन गर्नको लागि आवश्यक सबै चिज हुन्छ। लेख्ने कलम त्यही हुन्छ, आफ्नो हाकिमलाई फोन गर्ने यहीँ छेउमा चाहिँ वकिटकी हुन्छ, प्रत्येकले वकिटकी बोकेको हुन्छ। सडकमा आउँछ हाम्रो सेना जहिले पनि के रहेछ बन्दुक लिएर, उहाँ मान्छे दुर्घटना परेको छ, मान्छे मर्न आँटेको छ। अनि अब हाइवेमा बस्ने उसले त एउटा चाहिँ ब्याट्रीबाट चल्ने ग्राइन्डर बोक्नु पर्दैन, हाइड्रोलिक त्यो चाहिँ त्यो के अरे के भन्छ कुच्चेको फलामहरू तन्काउने हाइड्रोलिकको बोक्नु पर्दैन। अनि डोरी लगाएर अर्को बसलाई रोक्न लाएर बसको फेदमा बाँधेर अनि घिसार्छ। हेर्नुहोस्, उसँग त्यो चिज रेडी हुनु पऱ्यो नि, सानो बोट रेडी हुनु पऱ्यो, काहीँ मान्छे उसको झोलामा हाल्नु पऱ्यो, फुत्ता हाल्ने बेला त्यो आफै के अरे हावा भर्छ। सानो सानो चाहिँ उधार त उसले तुरन्त गर्न सकिन्छ। लाइट बोक्यो भने टेलिफोनको मोबाइल फोनको लाइट बोकेर मान्छे के अरे घाइते मान्छे खोज्छन्। अनि यस्तो खालको चाहिँ देशमा अनि बन्दुक हुन्छ भाइ उसँग चाहिँ, बन्दुक चाहिँ यत्रो लामो बन्दुक, उहाँ चाहिँ मान्छे चाहिँ के अरे दुर्घटना परेका छन्, औषधि ब्यान्डेज भएको एउटा हुँदैन उसको हातमा। मैले अहिलेसम्म प्रहरीहरूले अन द स्पट फर्स्ट एड प्राथमिक उपचार गरेर मैले देखेको छैन। ऊ हड्डी बाँचेको छ चार हातमा चाहिँ के अरे समातेर, कमसेकम हामीलाई थाहा छ स्काउटमा केही न दुईवटा चाहिँ के अरे लट्ठी छ भने तपाईँको सर्टलाई नै स्ट्रेचर बनाउन सकिन्छ क्या। किनभने हड्डी बाँचेर चाहिँ त्यसरी उकालोमा तान्दा मान्छे मर्दैन। यो सेना प्रहरीहरू जनताको सेवक भन्दा पनि अब यो एक प्रकारको धार्मिक संरक्षकको रूपमा अब नेताको संरक्षण पनि गर्न नसक्ने देखियो यसपटक जेएनजी मुभमेन्टमा। कुनै नेता सकेन होइन, बचेन। त्यत्रो चाहिँ के अरे अब हाई प्रोफाइल नेताको वरिपरि सेनै सेना हुन्छ। म के भन्न चाहन्छु भन्दाखेरि यो बहुधार्मिक देशमा राज्य संयन्त्र कुनै एकल धर्मको चाहिँ संरक्षण त गर्नुहुन्नन् होइन। सबै धर्मलाई समान दृष्टिले हेऱ्यो भने सबैलाई त्यो अपनत्व चाहिँ हुन्छ होइन। अब जस्तै तपाईँको चाहिँ उदाहरणको लागि फेरि मान्छेले अन्यथा नसम्झनुहोस्, जस्तै हिन्दू धर्म संस्कृतिमा नवरात्रिको दिन चाहिँ दुर्गाको पूजाको लागि चाहिँ बलि दिन्छ, बोको बलि दिन्छ, हाँस बलि दिन्छ, कुखुरा बलि दिन्छ, राँगा बलि दिन्छ, दिँदैन त दिन्छ। अनि अब ईदमा उनीहरूको कुनै पनि हालतमा अब म त हामी मुसलमान देशमा बसेर मतलब बुढामै बसिरहेको हो, ईदको दिन चाहिँ त्यहाँको राजाले त पुरा जाने त्यो पशुपतिको साँडेभन्दा ठुल्ठुलो साँडे 200-300 काट्छ। उसको नैतिक अधिकार होइन, उसको मौलिक अधिकार होइन, उनको धार्मिक आस्था अनुष्ठान त्यही हो। अनि एउटाले चाहिँ उसका सम्पूर्ण धार्मिक अनुष्ठान प्रयोग गर्ने कानुन प्रतिबन्धित नहुने, अनि एउटाका लागि कानुन त प्रतिबन्धित भइसकेपछि यस्तो विभेद र पक्षपाती भइसकेपछि मानिसमा विद्रोही हुन्छ क्या, विद्रोही स्वभाव हुन्छ।
जस्तो नि अङ्गाजीज्यू, जस्तो नेपालको अहिलेको पछिल्लो चाहिँ जनगणना अनुसार 81% चान्चुन हिन्दूहरू देखिए, त्यो पछाडि बुद्धिस्टहरू छन् अनि मुस्लिमहरू छन् होइन, किराँत पनि छन् होइन। यो चाहिँ अब मैले भन्न खोजेको देशमा यस्तो परिस्थिति हुँदाखेरि अब हिन्दूहरूको पनि मन नदुख्ने, मुस्लिमको पनि मन नदुख्ने, बुद्धिस्टको पनि मन नदुख्ने, किराँतको पनि मन दुख्ने, अर्थात् सबै मिलेर बसेको नेपाली समाजको जुन एउटा चरित्र छ त्यसलाई कायम राख्नको लागि के गर्नु पर्ला? तपाईँ पनि अलिक भड्का हिसाबले होइन, मिल्ने हिसाबले कुरा गर्नु। मैले भनिसकेँ, हिजो त्यो घटना घटिसकेपछि सबै धार्मिक समुदायका प्रमुखहरू, नेपाल बौद्ध महासङ्घ, हिन्दू महासङ्घ, क्रिस्चियन महासङ्घ होइन, किराँती महासङ्घ, सबै धर्मका धार्मिक गुरुहरूले हिजो रिपोर्टर्स क्लब एउटा प्रोग्राम गरे, एउटा सन्देश भयो। अब यहाँ अचम्म के भन्दाखेरि प्रत्येक घटनामा पिची तित्राले जस्तो बोलिराख्ने नेताहरू एकजनाले बोलेको छैन, देउपाले बोलेको छैन, ओलीले बोलेको छैन, प्रचण्डले बोलेको छैन, रवि लामे छैन, हिजो लेट आवर बोल्यो, प्रधानमन्त्री बोलेको छैन। प्रधानमन्त्री त राति बोले। अब यही घटना भइरहँदाखेरि मोदीले चाहिँ उसलाई बालेनलाई हेर्नु, अब कोइन्सिडेन्ट भन्ने कि यो यसको एउटा साङ्केतिक सन्देश हुन्छ के, एउटा सन्देश छ। नेपालमा यस्तो धार्मिक उथल पुथल भएको बेलामा कहिले उसले निम्तो नआउने प्रधानमन्त्रीले हिजो मोदीले बालेन शाहलाई भारत भ्रमणको निम्तो दियो। ल भन्नुहोस् त। अनि भोलि चाहिँ नि संविधानमा फेरि राष्ट्रिय जनावर गाई नै भएर संशोधन गैँडाको आवाज उठे बेलामा फेरि त्यही भइदियो भने अनि देश कहाँ पुग्छ त? कहाँ पुग्छ भन्नुहोस् न। त्यही कारणले संविधानले संस्थागत गरेको धर्मनिरपेक्षमाथि मैले भनेको छु, अलिकति पनि चलाउन खोज्यो, गणतन्त्रलाई चलाउन खोज्यो, संघीयतालाई चलाउन खोज्यो भने रक्तपात हुनसक्छ। त्यही कारणले म के भन्न चाहन्छु, यदि अब यस्तो कुरामा हामीले भने तुरुन्त प्रत्येक दलका नेताहरूले सर्वदलीय भएर एउटा सर्वदलीय संयन्त्र बनाउनुपर्छ क्या। कुरा बुझ्नु भएन? प्रतिनिधि सभाभित्र पनि सर्वदलीय चाहिँ संसदीय दल भनेर चाहिँ एउटा हुनु पर्यो। सबै दलको नेताहरूको बिचमा र सभामुखलाई नै संयोजक मानेर कि यस्तो घटना घटेको खण्डमा तुरुन्त एउटा चाहिँ आफ्नो रेस्पोन्स गर्नु पर्यो। उनीहरू त गएर त एक्सन त गर्ने होइन, उनीहरूले भनेको त्यो चिजलाई उत्तेजित नहुनको लागि प्रेस विज्ञप्ति फाल्नु पर्ने, के फाल्नु पर्ने। अब हेर्नुहोस्, साना साना घटनामा आफ्नो फिजिकल उपस्थित हुने सुदन गुरुङ यत्रो घटनामा त्यहाँ देखिएन। अब हेर्नुहोस्, त्यहाँ देखिए झन् समस्या बल्झिन्छ भन्न खोजेको हो कि अब सिडियो हिजो बल्ल हिजो एउटा सिडियो चाहिँ मृतकको घरमा पुग्यो। हेर्नुहोस् है, सजिलो काममा चाहिँ गणेश नेपालीको उसमा घरमा को पुग्यो भन्नुहोस् त? कुन नेता पुग्यो? त्यो मेहताको घरमा किन पुगेन त त्यसो भए? गणेश नेपालीको घरमा पुग्ने नेताहरू मेहताको घरमा किन पुगेन भने त्यहाँ त उसको ज्यान खतरा भयो हेर्नुहोस्। हो, यस्तो सस्तो लोकप्रिय स्टन्ट गर्ने काम गर्नु हुँदैन। नेपालमा बहुधार्मिक बहुसांस्कृतिक देशमा पञ्चायत कालदेखि राणाको पिरियडदेखि लिएर विविध कालखण्डमा घटनाहरू नघटेको होइनन्। ती घटनाहरूलाई कुनै राजनीतिक चाहिँ के अरे रूपमा चाहिँ कसैले चाहिँ उ गरेको भइदिएको त्यसलाई नै उग्र रूप लिन्थ्यो। त्यो बेलाको घटनाहरू त्यही बेलाको चाहिँ सहमतिको आधारमा सबै सामसम्म। तर नेपालमा अहिले केही पछिल्लो अवस्था देखि जब हिन्दूवादी चाहिँ आरएसएस, हिन्दू सम्राट सेना जस्ता चाहिँ जुन प्रकारको विदेशी शक्तिहरू नेपालमा एउटा राजनीतिक अस्थिरता पैदा गरेछ। हिजो के अरे योगी आदित्यनाथले बोलेको थियो, योगी आदित्यनाथले हिजो बोलेको थियो, उसले इन्डियाको सन्दर्भमा बोलेको थियो। इन्डियाको चाहिँ समृद्धिसँग होइन ईर्ष्या भएको मान्छेहरू, इन्डिया चाहिँ तहस नहस हुन चाहने केही शक्ति, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू इन्डियामा चाहिँ अहिले धार्मिक विद्वेष फैलाउन आँटेको छ भनेर चाहिँ उसले बोलेको छ। उसले त्यही चिज चाहिँ नेपालमा उसले पनि त्यही प्रयोग गर्दैछ। नेपालमा हिन्दू अधिराज्य र हिन्दू धर्मसहित कोही राजा ल्याउनुपर्छ भन्ने यदि इन्डियामा सक्रिय नेता छैन भने त्यो योगी आदित्यनाथ हो। योगी आदित्यनाथको हन्डी खाएर कतिजनाले काम गरिरहेका छन्, बुझ्नु पर्यो नि। त्यही कारण मैले त्यो घटनाबाट नेपाल सरकारले अब पाठ सिक्नुपर्छ, किन यो घटना फेरि दोहोऱ्याउँछ।
सबभन्दा सजिलो सद्भाव बिथोलेर राजनीतिक अस्थिरता पैदा गर्ने सबभन्दा सजिलो मसला भनेको यही धर्म नै हो। पटक पटक मानिसले परीक्षणको रूपमा प्रयोग गर्यो, तर नेपालीहरूको बिचको जुन सदियौँदेखि सद्भावलाई कारण यो उसले जुन ढङ्गले फैलाउन चाहिरहेको छ त्यो फैलिएको छैन। मलाई लाग्छ अबको 1-2 दिनमा सुनसरीको घटना पनि त्यो सक्छ अब, होइन? त्यो सक्छ। त्यो सकेपछि मान्छेको मन जोडिनु त समय होइन सर, त्यो जोडाउनु पर्यो नि, सद्भाव र्याली निकाल्नु पर्यो। त्यहाँ चाहिँ सुनसरीमा के अरे क्रिस्चियन, बुद्धिस्ट, किराँत, हिन्दू जने संस्थाहरू छैनन्, काम हो त्यो, बाहिर निस्किनु पर्यो। त्यो अबोध बाल बच्चाहरू प्रयोग भएको छ त्यहाँ दुवै तर्फबाट, मुस्लिमबाट पनि। त्यो अबोध बच्चालाई के थाहा छ हामीले कस्तो संस्कार सिकाउनु पर्ने हो? के विमति के असहमति हुने बित्तिकै खुकुरीले सडकमा निस्किनुपर्छ, एकले अर्कालाई काट्नुपर्छ भन्ने संस्कृति सिकाउने हो र? हाम्रो बिचमा चाहिँ मिसअन्डरस्ट्यान्डिङ, श्रीमान र श्रीमतीको बिचमा त के अरे मिसअन्डरस्ट्यान्डिङ हुन्छ, छोरा र चाहिँ बाउको बिचमा मिसअन्डरस्ट्यान्डिङ हुन्छ भने एउटै समुदायको बिचको छिमेकी बिचमा मिसअन्डरस्ट्यान्डिङ हुन्छ। त्यस्तो मिसअन्डरस्ट्यान्डिङ भयो भने त्यो समाधान गर्ने चाहिँ संरचना के हो भन्दाखेरि तुरुन्त वार्ता गर्ने। अब सिडिओलाई जानकारी नदिकन, सम्बन्धित वडालाई नगरलाई जानकारी नदिकन त्यहाँ कुनै पनि सार्वजनिक कार्यक्रम हुँदैन। जब थाहा छ कि अब आज चाहिँ भोलिबमको चाहिँ कार्यक्रम हुँदैछ भनेपछि त्यहाँ विगतमा पनि अनुभव छ नि त, विगतमा पनि त्यो ठाउँमा घटना घटेको, विवाद भएको, तयारी हुनु पर्दैन? मुस्लिम समुदायलाई सम्झाउनु परेन उहाँहरूको आज चाडपर्व छ, तपाईँलाई उ नगर्नुहोस् है भनेर? तयारी केही नगर्ने, आँखा अगाडि आगो लागेको छ, त्यो पुलिस केही गर्दैन बा, अचम्भ। त्यो हेर्नु त्यो कोशी ब्यारेजमा त्यो के अरे टहराहरू जलाइदिएको हेर्नुहोस् त। अब रामको मन्दिर तोडेको छ, यता मस्जिद तोडिदिएको छ, समस्या समाधान हुन्छ कि बल्झिन्छ?